आज पुनः सफारीले फेरि आन्दोलन गरेको छ. वान वेमा उहाँहरूलाई चाहिँ अप्ठ्यारो भयो भन्ने अहिले चाहिँ नगरपालिकामा चाहिँ यति धेरै सफारीहरू आन्दोलनको ए यदि अर्को गयो
पर्छ के के भएर मजदुरहरु अगाडि बढ्ने छौ यसमा आदरणीय साथीहरु यहाँ हेर्नुहोस् नगरपालिकामा हामी शान्तिपूर्ण तरिकाले हामी एउटा ध्यान आकर्षण पत्र बुझाउन आउँदाखेरि यहाँ नगर प्रहरीले गेट बन्द गरेर भित्र पस्न नदिनु भन्ने आदेश समेत आएको छ र यहाँ मेयर उपमेयर लगायत कोही पनि यहाँ नरहेको जानकारी गराउँदछौँ र हेर्नुहोस् यो कतिसम्म सत्यता छ हामीले मजदुरहरूको एउटा सानो समस्यालाई लिएर आउँदा मेयर उपमेयर लगायत सम्पूर्ण उपमहानगरपालिकाका सम्पूर्ण साथीहरू चाहिँ गेटै बन्द गर्ने अवस्था छ के हामीले गोली बारुद बोकेर आएका छैनौँ हामीले मजदुरहरूको चाहिँ रोजीरोटीमाथि हस्तक्षेप नगरियोस् भनेर हामी यहाँ एउटा ध्यान आकर्षण पत्र बुझाउन आउँदा समेत यहाँका प्रशासन लगायत सम्पूर्ण मेयर साहबहरू यहाँ नगर छैन भनेर चाहिँ यहाँ बाहिर खबर पठाइन्छ जबरजस्ती आज बिहानै पनि 8:30 बजे मजदुरहरू आफ्नो रोजीरोटीका लागि आफ्नो परिवार पाल्नका लागि भानुचोकमा आएर चाहिँ एउटा पैसा आफ्नो रोजीरोटी गरेर पैसा कमाउन आउँदा जबरजस्ती सशस्त्र प्रहरीहरू बोलाएर ट्राफिक प्रहरी बोलाएर जबरजस्ती त्यहाँ लखेट्न लगाउने वडा अध्यक्ष 2 नम्बरको वडा अध्यक्ष लगायत सम्पूर्ण प्रहरी साथीहरू हाम्रो सिटी सफारीहरूलाई लखेटेको अवस्था छ के मजदुरहरूको हक अधिकार छैन के मजदुरहरूलाई बाँच्ने अधिकार छैन कि मजदुरहरूलाई चाहिँ सटरमा गएर त्यसो भाडामा सटर खोजेर सिटी सफारी सटरमा राखेर के प्यासेन्जर बोक्नु पर्ने हो के छ हो भने तपाईँहरूले यही नगरपालिकाले हराइदिनु सटर कि सफारीहरू सिटी सफारीहरू सटरमा राखेर प्यासेन्जरहरू लिएर पैसा कमाउन आफ्नो रोजीरोटी कमाउन चाहिँ सक्छन् यही नगरपालिकाले स्ट्यान्डको नाममा फाटफुट लत्ता कपडा लगायत दुनियाँ ठेलाहरूले स्ट्यान्ड घडेरी जस्तो बेचेर रेखा कोरेर बेचेर स्ट्यान्डमा चाहिँ व्यापार गरिरहेको छ स्ट्यान्डमा कुद्ने गाडीहरूलाई चाहिँ भानुचोकमा आउन नदिने यहाँ त के धरम नगरपालिकाको मात्रै हो हामी मजदुरहरूले आफ्नो कमाउन खान नपाउने यति विडम्बना छ मजदुरहरूलाई चाहिँ आफ्नो गराना रोजीरोटीमाथि पनि प्रहरी लगाएर चाहिँ लखेटिन्न भने हामी लड्न तयार छौँ मजदुरहरूलाई चाहिँ आफ्नो स्वामी छोराछोरी आफ्नो परिवार गाउँले जिम्मेवार छैन होइन भने मजदुरहरूको घर परिवारलाई पाल्ने नगरपालिकाले जिम्मा लियोस् हामी सिटी सफारी सबै स्टाफी लिएर नगरपालिकामा हामी दाबी बुझाउने होइन भने हामीले कमाएर रोजीरोटी आफ्नो खान बाध्य छौँ नफ्याँकियोस् रोजीरोटी सोह्र खाने बाध्य नपाइन रहोस् भोलि यी मजदुरहरूले कमाएर आफ्नो रोजीरोटी गरेर खान सकेन भने के सोह्र जानु हाम्रो धरममा हामी योभन्दा अगाडि पनि यी समस्याहरू हुन्छ यो समस्यालाई हल गर्नुपर्छ र यो सिटी सफारी जति छन् यिनीहरूलाई चाहिँ शुद्धिकरण गरियोस् भनेर हामीले मागहरूलाई पनि अडचाल गरेर बसिरहेको अवस्था छ यहाँ नआउन अन्य महानगरपालिकामा सिटी सफारीहरूले शुद्धिकरण गरिसकेको अवस्था छ अभियानले गर्दाखेरि स्ट्यान्डमा गाडी हटाएर फुटपाथ ठेला राख्ने यहाँको नियतलाई हाम्रो स्वीकार्य छैन सपनको चाहिँ नाममा कमाउ अभियान मनाइरहेको छ हामीले पहिलेदेखि धरानको भानुचोकमा स्ट्यान्ड थियो स्ट्यान्डदेखि अहिलेसम्म स्ट्यान्ड राखेर त्यहाँको चाहिँ गाडीहरूलाई चाहिँ यतातर्फ चलाएर स्ट्यान्डबाट बाहिर पठाएर योजना मनाइँदैछ यी मजदुरहरू कहाँ जाने यहाँ
आज पनि सिटी सफारीले चाहिँ पुनः आन्दोलन गरिरहेको दृश्य हामी देख्न सक्छौं र यसरी सिटी सफारीलाई चाहिँ अब गरी खाना दिएन भन्ने खालको कुराले उहाँले आज धरनको महानगरपालिका सैन्य सरकारमा आएर उहाँले धरना गरिराख्नु भएको छ र टेम्पो सफारीलाई चाहिँ उहाँहरूले यसरी राखिराख्नु भएको छ हामी आन्दोलन गर्न आएका होइनौँ तर यदि नगरपालिकाले हामी आन्दोलन गर्न बाध्य बनाउँछ भने हामी भोलि छाता चोकदेखि लिएर कल्याण चोकसम्म हामी यो गाडीहरू लाइन लगाएर आउन सक्नु सक्छौँ. हाम्रो यति पहुँच छ तर आज यदि हाम्रो यो ध्यानकर्षण पत्र बुझिएन भने भोलि हामीलाई आन्दोलन गर्न बाध्य नबनाइयोस् भन्ने पनि म यहीँबाट घोष गर्न चाहन्छु. त्यति मात्र हाम्रो धारणा हो, अन्य त हामीलाई कुनै एससिटी सफारीबाट हामीले कुनै आन्दोलन गर्ने आन्दोलन गर्नलाई चेतावनी दिनेसम्म हामीलाई कुनै आवश्यकता पर्दैन. तर तपाईँहरू यसरी नै भागेर हिँड्ने हो भने न हाम्रो मजदुरहरूको सुनै नहुने हो भने भोलि हामी लड्न पनि तयार छौँ. सकेर साथीहरू योभन्दा अगाडि व्यवस्थापन समितिमा रहँदा पनि मैले यो कुरा राख्दा जबरजस्ती एकलौटी प्रशासनको आठमा ट्राफिक प्रहरी सशस्त्र प्रहरी सिक्योको आठमा एकलौटी चाहिँ एकलौटी निर्णय गरेर यो मजदुरहरूलाई चाहिँ हताहत बनाइँदैछ. यो कुरा पनि म यही यहाँबाट म उद्घोष गर्न चाहन्छु के हामी मजदुरहरू गरेर खान नपाउने बसेर हामीले कमाइ खाएर गरेको के हामीले कुनै यस
يا